नमस्कार। नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडिएर हामीलाई एकैसाथ हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल घरजग्गा काठमाडौँमा। चितवनमा रहेका नयाँ नयाँ लोकेसनमा फरक फरक राम्रा अनि सस्ता सस्ता घर जग्गाहरू बिक्रीमा लिएर आउने क्रममा आज म चितवन जिल्लाको एकदमै प्राइम लोकेसन भरतपुर वार्ड नम्बर 4 यो पिपल बोट चोकैमा आइसकेको छु तपाईँलाई एक कट्ठा 14 धुर जग्गा देखाउन। ल हेर्नुहोस् त, यो ठुलो रामपुर जाने हाइवे रहेको छ, ठ्याक्कै रामपुर जाने हाइवे टच भएको। यहाँ तपाईँले जग्गाको अगाडि अर्को 6 मिटर बाटोको एक्सेस पनि पाउन सक्नुहुनेछ। यो बाटो सनराइज बोर्डिङ स्कुल जाने बाटो पनि रहेको छ। यो जग्गा किन्दै गर्दा तपाईँलाई फाइदै फाइदा रहेको छ है साथीहरू। अब तपाईँलाई ढिलो नगरी यो जग्गाको मूल्य कति, लोकेसन कता, सम्पर्क नम्बर विस्तृत रूपमा जानकारी दिने नै छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, एउटा सानो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिरहनु होला, किनकि तपाईँलाई हामीले सधैँ सस्ता अनि राम्रा राम्रा घर जग्गाहरू बिक्रीमा लिएर आउने गरेका छौँ। हजुरहरूले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि, चार कुना मिलेको एक कट्ठा 14 धुर जग्गा हो। आज घर जग्गा काठमाडौँले यो चितवन भरतपुर चारबाट बिक्रीमा लिएर आएको छ। एकदमै मिलेको, वास्तुअनुसार पनि मिलेको जग्गा रहेको छ। यो जग्गा किन्दै गर्दा तपाईँलाई फाइदै फाइदा रहेको छ साथीहरू। अब एउटा फाइदा के छ भने, तपाईँले अहिले जतिमा लगानी गर्नुहुन्छ एक दुई वर्षपछि डबलमा बेच्न सक्नुहुनेछ। अहिले तत्काललाई घर बनाएर बस्न पनि सक्नुहुनेछ। नजिकै स्कुल, कलेज, ब्याङ्क, फाइनेन्स, हस्पिटल, लुटको गाडी, वडा कार्यालय, पुलिसको सुपर मार्केट, सबै कुराले सुविधा सम्पन्न ठाउँमा रहेको छ। पानी बत्ती केही कुराको टेन्सन लिनै पर्दैन साथीहरू। यो तपाईँहरूले देखिरहनु भएको छ, यो मेन हाइवे नै भएको, हाइवेको त्यहाँ मुखदेखि यता परसम्म रहेको छ एक कट्ठा 14 धुर जग्गा। अब तपाईँलाई पुरै लिनुहुन्छ भने तपाईँलाई फाइदै फाइदा छ, होइन मलाई एक कट्ठा 14 धुर धेर हुन्छ भन्नुहुन्छ भने तपाईँलाई टुक्राएर पनि दिन्छु भन्नुभएको छ, तपाईँले 10 धुर पनि लिन सक्नुहुनेछ। अब मूल्यको कुरा गर्नुहुन्छ भने, यो लोकेसनमै चलेको मूल्यभन्दा आधा आधी मूल्यमा बिक्री गर्दै हुनुहुन्छ भन्दा पनि फरक नपर्ला है साथीहरू। यो लोकेसनमा अब कति चलेको होला त, धेरै नै चलेको छ साथीहरू। अब तपाईँले एक कट्ठा 14 धुर जग्गा मात्र 2,10,00,000 आफ्नो नाममा बनाउन सक्नुहुनेछ। त्यसमा पनि तपाईँले अझ छिटो गरी लिनुहुन्छ भने केही मिलाएर डिस्काउन्ट गरेर पनि दिन्छु भन्नुभएको छ। मौकाको फाइदा उठाइहाल्नुहोस्। पर्सनल्ली रूपमा हजुरलाई भन्नुपर्दा यो जग्गा चाहिँ मलाई पर्सनल्ली रूपमा मन पऱ्यो। एकचोटि हजुरहरू पनि यहाँ आउनुभयो भने तपाईँलाई पनि अवश्य मनपर्नेछ, हजुरहरूलाई पनि अवश्य किनौँ किनौँ लाग्नेछ। यहाँको जस्ट अपोजिटमा तपाईँले ठुलो सनराइज बोर्डिङ स्कुल नै पाउन सक्नुहुनेछ। एकदमै बबाल जग्गा रहेको छ। यदि हजुरहरू जुम्ला या दाजुभाइ हुनुहुन्छ र छुटिन चाहनुहुन्न र चितवनमा एउटा पर्फेक्ट लोकेसनमा सस्तो जग्गा खोज्नु भएको छ भने तपाईँका लागि यो कमर्सियल ल्यान्ड पर्फेक्ट हुनसक्छ जस्तो लाग्छ। हजुरहरूले यहाँ एउटा ठुलो घर बनाउनुहोस्, 2-4 सटर निकालिदिनुहोस् र सटरहरू भाडामा दिनुहोस्। रेन्टमै तपाईँले महिनामै 20,000-30,000-40,000-50,000 जति कमाउन सक्नुहुनेछ। यो भाडा आउने ठाउँमा पर्फेक्ट जग्गा बिक्रीमा आएको छ साथीहरू। जग्गा धनीको सपरिवार विदेश जाँदै हुनुहुन्छ, त्यसैले यो लोकेसनमै चलेको मूल्यभन्दा निकै नै सस्तोमा पाउँदै हुनुहुन्छ। यो लोकेसनमा तपाईँले यतिको मूल्यमा जग्गा पाउनुहुन्न, मूल्य सुनि नै हाल्नुभयो नि त। 2,10,00,000 तपाईँले एक कट्ठा 14 धुर जग्गा पाउनुहुनेछ। अब लोकेसन वाइज एकदमै दामी लोकेसनमा रहेको छ चितवन जिल्लाको 24 कोटी, हजुरहरूलाई थाहा नै छ। यो रामपुर जाने ठुलो हाइवे टच भएको हो। ठ्याक्कै एक्ज्याक्ट लोकेसनको कुरा गर्नुहुन्छ भने चितवन जिल्ला भरतपुर वार्ड नम्बर 4 पिपल चोकमा रहेको छ है त साथीहरू। पिपल चोक भन्ने बित्तिकै कस्तो ठाउँ हो, एकदमै विकास हुँदै गइरहेको ठाउँ, हजुरहरूलाई यो त भन्नै नपर्ला। आज घर जग्गा काठमाडौँले यो घर जग्गा चितवनबाट बिक्रीमा लिएर आएको यो कमर्सियल जग्गा हजुरहरूलाई के कस्तो लाग्यो, तलबाट मिठो कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँ यो जग्गा लिन चाहनुहुन्छ भने स्क्रिनमा जग्गाको लागि मेरो नम्बर देखिरहनु भएको छ, राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। तपाईँले यो जग्गा पनि गुमाउनु भयो भने चितवनमा राम्रो र सस्तो जग्गा चाहिँ खोजेर भेट्नुहुन्न है त साथीहरू। छिट्टै नै नयाँ घर र जग्गाको साथ म उपस्थित हुने नै छु। त्यो दिनजेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।